हेलो साथीहरु, म सुलभ अर्को भिडियो लिएर हजुरहरु सामु प्रस्तुत भइसकेको छु। यो हाम्रो पाइथन ट्युटोरियल सिरिजको 13th भिडियो रहेको छ। यदि हजुर यो च्यानलमा नयाँ हुनुहुन्छ भने फर्स्ट देखि हेर्दिनु होला, नभए फलो गर्न गाह्रो हुन सक्छ। र आइसकेपछि त्यो सब्स्क्राइब बटनलाई पनि दबाइदिनु होला। साइडको घण्टी बजाइदिनु भयो भने त झन् धर्मै हुन्छ। लास्ट भिडियोमा हामीले फंक्शन्सको बेसिक पढेको थियौं। एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो फंक्शन भनेको। त्यसैले त्यो भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेरेर मात्रै यो भिडियो हेर्नु होला। म त्यसको लिंक तल डिस्क्रिप्सनमा पनि हाल्दिने छु। अब आजको भिडियोको कन्टेन्ट चाहिँ त्यही फंक्शन्सहरुकै अराउन्डमा रहनेछ। भेरिएबल्सहरुको बारेमा त पढेको थियौं हामीले अलरेडी, तर अब फंक्शनको इन्ट्रोडक्सन भइसकेपछि भेरिएबलको स्कोपको बारेमा जान्नु पनि एकदम जरुरी छ। कति प्रोग्रामरहरुले त्यसैमा मिस्टेक गरिरहेको हुन्छन्। त्यसैले आज हामीले चाहिँ नि भेरिएबल्सको स्कोपको बारेमा पढ्ने छौं। ल अब धेरै गफ नगरी टपिकतिर लागिहालौं है त। स्टार्टिङमा पाइथन सिक्दा त हामीले प्रोग्रामको स्टार्टिङमा भेरिएबललाई डिफाइन गरेर जति बेला पनि युज गर्दाखेरि केही प्रब्लम हुँदैन थियो नि हैन। कहिले सोच्नु भएको छ भेरिएबलले कसरी काम गर्छ भनेर? भेरिएबल भनेको त एउटा कुनै भ्यालुको पोइन्टर मात्रै त हो नि। त्यो भ्यालु मेमोरीमा हुन्छ अनि प्रोग्राम एक्जिक्युट हुँदाखेरि हामीले चाहिँ त्यो भ्यालुलाई रिप्रेजेन्ट गर्नको लागि भेरिएबलको युज गर्छौं। भनेपछि यति कुरा त क्लियर छ हैन, भेरिएबल भनेको प्रोग्राम एक्जिक्युट हुँदा मात्रै काममा आउँछ भनेर। तर अनि प्रोग्राम एक्जिक्युसन सकेपछि चाहिँ के हुन्छ त? पाइथनले मेमोरी म्यानेज गर्नको लागि त्यो भेरिएबललाई डिलिट गरिदिन्छ प्रोग्रामको एक्जिक्युसन सकेपछि। अनि फेरि अर्को पटक प्रोग्राम रन गर्दाखेरि फेरि डिफाइन हुन्छ भेरिएबल अनि फेरि युजमा आउँछ। अनि फेरि प्रोग्राम एक्जिक्युसन सकेपछि डिलिट हुन्छ अनि फेरि अर्को चोटी युजमा आउँछ। त्यसरी नै चल्दै जान्छ। हो, भेरिएबलको वर्किङ भनेको इन्टरनल्ली यसरी हुन्छ। र आजसम्म चाहिँ नि हामीले जुन भेरिएबल युज गरिरहेको थियौं नि, हो त्यसलाई चाहिँ नि हामीले ग्लोबल भेरिएबल भन्छौं, किनभने त्यो प्रोग्रामको जता पनि एक्सेसिबल हुन्थ्यो। तर अब हामीले फंक्शन्स पढ्यौं। फंक्शन भनेको आफैमा एउटा छुट्टै प्रोग्राम हो, एउटा सानो मिनी प्रोग्राम हो भनेर मैले भनेको थिएँ लास्ट भिडियोमा हैन। हो, यसभित्र पनि भेरिएबल आफ्नै डिफाइन गर्न मिल्छ नि त हामीले त्यसो भए त हैन त। हो, त्यो भेरिएबलले चाहिँ कसरी काम गर्छ त? यसरी फंक्शन भित्र डिफाइन गरिएको भेरिएबलहरुको स्कोप चाहिँ लिमिटेड हुन्छ। यस्तो भेरिएबललाई फंक्शन भित्र मात्रै एक्सेस गर्न मिल्छ र पाइथनले यस्तो भेरिएबललाई चाहिँ फंक्शन एक्जिक्युसन सकिन साथ आफै डिलिट गरिदिन्छ। हो, यो भेरिएबललाई चाहिँ हामीले लोकल स्कोप भएको भेरिएबल भनेर भन्छौं। ल अब एउटा सानो एक्जाम्पल हेरौँ है त। स्क्रिनमा देख्न सक्नुहुन्छ हजुरले एउटा सानो प्रोग्राम लेखेको छु मैले। यसमा मैले a भन्ने भेरिएबललाई सुरुमा 100 भ्यालु स्टोर गरेको छु अनि त्यसलाई प्रिन्ट गरिदिएको छु। अनि त्यसपछि एउटा फंक्शन डिफाइन गरेको छु मैले माई फंक्शन भन्ने, जसको भित्र चाहिँ मैले a = 500 लेखिदिएको छु अनि a लाई प्रिन्ट गरेको छु। हेर्नु है, एकदम सजिलो छ। अनि अब फंक्शन डिफाइन भइसकेपछि मैले कल पनि गरेको छु फंक्शनलाई अनि लास्टमा गएर चाहिँ यता पनि a को भ्यालु प्रिन्ट गरिदिएको छु। ल, सिम्पल प्रोग्राम रहेछ हैन त। अब हामी हेरौँ है त प्रोग्राम एक्जिक्युट हुँदाखेरि के हुन्छ भनेर। अब मैले सुरुमा a = 100 लेखेको छु र a प्रिन्ट गरेको छु भनेपछि प्रिन्ट गर्दाखेरि त 100 नै आउँछ भ्यालु हैन त। अनि मैले फंक्शन डिफाइन गरेको छु। फंक्शन डिफाइन गर्दाखेरि चाहिँ एक्जिक्युट हुँदैन, कल गरेपछि मात्रै एक्जिक्युट हुन्छ। त्यो कुरा याद राख्नु होला हैन। भनेपछि यो फंक्शन डेफिनेसनले अहिले केही पनि काम गर्दैन। र अब तल यसको फंक्शन डेफिनेसन सकिने साथ मैले कल गरेको छु भनेपछि अब यति बेला चाहिँ फंक्शन एक्जिक्युट हुन्छ हैन। र अब फंक्शन एक्जिक्युट भइसकेपछि फंक्शन भित्र मैले a को भ्यालु 500 राखेको छु अनि प्रिन्ट गरेको छु भनेपछि अब फेरि मैले a को भ्यालु 500 राखेर प्रिन्ट गरे भनेपछि 500 नै प्रिन्ट हुन्छ हैन त। अनि फंक्शन कल भइसकेपछि चाहिँ नि फेरि a को भ्यालु प्रिन्ट गरेको छु। अब यो a को भ्यालु चाहिँ नि के हुन्छ होला त? हामीले भर्खरै फंक्शन भित्र चाहिँ a को भ्यालु चेन्ज गरेर 500 राखिदिएको थियौं नि हैन। त्यसैले यो पनि 500 नै हुन पर्ने हो यसो सोच्दाखेरि त हैन त। गलत, यो 500 हुँदैन, किनभने हामीले फंक्शन भित्र जुन a = 500 गरेको छौं नि, त्यो a भेरिएबल र यो बाहिरको a भेरिएबल छुट्टा छुट्टै हो। नाम एउटै भए पनि भेरिएबल छुट्टा छुट्टै हो। र यो भित्र जुन हामीले a भेरिएबल डिफाइन गरेको छौं, हो यसको स्कोप चाहिँ नि लोकल हुन्छ। भन्नुको मतलब यो भेरिएबल यो फंक्शनको एक्जिक्युसन सकिने बित्तिकै डिलिट हुन्छ आफै। भनेपछि यो फंक्शन एक्जिक्युसन हुने बित्तिकै यो सेकेन्ड चोटी हामीले जुन a = 500 लेखेको थियौं यो भेरिएबल त हराएर गइहाल्यो हैन। भनेपछि बचेको एउटा मात्र भेरिएबल छ जुन हामीले सुरुमा a = 100 लेखेको थियौं। हो, यो भेरिएबल चाहिँ नि ग्लोबल भेरिएबल हो र यसको भ्यालु नै प्रिन्ट हुन्छ हामीले यहाँ तल प्रिन्ट गर्दाखेरि पनि। भनेपछि यसको रिजल्ट भनेको 100 नै आउने रहेछ। ल, यो प्रोग्रामको आउटपुट यस्तो आउँछ, हेर्न सक्नुहुन्छ हजुरहरुले स्क्रिनमा। अब हामीले यही प्रोग्राममा यो फंक्शन भित्र a = 500 लाई हटाएर सिम्पली प्रिन्ट a मात्रै गर्दिएको भए चाहिँ यसले पनि 100 नै प्रिन्ट गर्थ्यो। फंक्शन भित्र चाहिँ हामीले ग्लोबल भेरिएबललाई रिड गर्न मिल्छ तर राइट गर्न चाहिँ मिल्दैन। अहिलेको एक्जाम्पलमा हजुरले हेर्न सक्नुहुन्छ नि, राइट गर्न खोज्दाखेरि के भएको थियो?
छुट्टै एउटा लोकल स्कोप भएको भेरिएबल बनेको थियो नि हैन। हो त्यसैले राइट गर्न चाहिँ मिल्दैन यो भेरिएबललाई, तर रिड गर्न चाहिँ मिल्छ। अब मलाई राइट गर्नै छ यो ग्लोबल भेरिएबललाई नै एडिट गर्नु छ भनेर भन्नुहुन्छ भने हजुरले त्यसको अप्सन पनि छ पाइथनमा। त्यसको लागि चाहिँ नि हामीले यो भेरिएबल ए भन्ने भेरिएबललाई डिफाइन गर्दा ग्लोबल भन्ने किवर्डलाई चाहिँ नि अगाडि राखेर डिफाइन गर्नुपर्छ, अनि बल्ल त्यसलाई चाहिँ नि एडिट पनि गर्न मिल्छ र रिड पनि गर्न मिल्छ। सायद क्लियर भयो होला ग्लोबल र लोकल स्कोपको बारेमा है। अझै क्लियर भएको छैन भने मैले एउटा इन्टरनेटमा भेट्टाको प्रोग्राम राख्दैछु, हो यो हेरेर अझै क्लियर हुनुहुन्छ हजुरहरू है। यसमा हेर्न सक्नुहुन्छ सुरुमा एउटा फङ्सन स्प्याम भन्ने डिफाइन भएको छ, जसमा चाहिँ नि एग्सको भ्यालु स्प्याम लोकल छ, अनि यसमै प्रिन्ट एग्स गरेको छ भनेपछि यसमा प्रिन्ट गर्दाखेरि स्प्याम लोकल नै प्रिन्ट हुन्छ है। अनि अर्को फङ्सन डिफाइन गरेको छ बेकन भन्ने, जसमा चाहिँ एग्सको भ्यालु बेकन लोकल छ। अब फेरि यसमा पनि प्रिन्ट एग्स गरेको छ, यसको भ्यालु पनि बेकन लोकल नै हुन्छ। अनि त्यस पछाडि यता स्प्याम भन्ने फङ्सन कल भएको छ बेकन फङ्सन भित्रै, अनि त्यस पछाडि फेरि यो एग्सको भ्यालु प्रिन्ट भएको छ। यो एक्जिक्युसन अहिले एकैछिनमा हेरौँ ल, अहिले सर र प्रोग्राम हेरौँ है त। अब फाइनल्ली फङ्सन डिफिनेसन बाहिर चाहिँ नि मेन प्रोग्राममा एग्सको भ्यालु ग्लोबल सेट गरिएको छ, अनि त्यस पछाडि बेकन भन्ने फङ्सन कल भएको छ, अनि फेरि एक्सको भ्यालु प्रिन्ट गरिएको छ। यो प्रोग्रामको फ्लो म सरर भन्छु है, जसले गर्दा हजुरहरूलाई बुझ्न सजिलो हुन्छ। सुरुमा स्प्याम र बेकन भन्ने फङ्सन डिफाइन भएको छ, त्यसैले यति बेला त केही पनि हुँदैन, फङ्सन डिफिनेसन मात्र भएको हो हैन। अनि फङ्सन डिफिनेसन सके पछाडि चाहिँ एग्सको भ्यालु स्ट्रिङमा ग्लोबल भनेर लेखेको छ, यो चाहिँ नि ग्लोबल भेरिएबल हो। अनि त्यस पछाडि चाहिँ नि बेकन भन्ने फङ्सन कल भएको छ। अब प्रोग्रामको एक्जिक्युसन चाहिँ नि त्यो फङ्सनमा जान्छ, त्यसैले यता माथि हेरौँ हैन। यसमा चाहिँ नि एग्स इज इक्वल्स टु बेकन लोकल भनेर लेखेको छ हैन। तर यो एग्स र यो तल मेन प्रोग्राममा लेखिएको एग्स छुट्टा छुट्टै हो, नाम मात्रै एउटै हो, तर भेरिएबल चाहिँ नि छुट्टा छुट्टै हो। र यो जुन नयाँ भेरिएबल बनेको छ होरी यसको स्कोप चाहिँ नि लोकल हुन्छ, भन्नुको मतलब यो चाहिँ नि यही बेकन फङ्सनमा मात्रै एभाइलेबल हुन्छ। अनि यता एक्सको भ्यालु प्रिन्ट गरिएको छ, यसले यही लोकल भेरिएबललाई लिन्छ र बेकन लोकल प्रिन्ट गरिदिन्छ। अनि त्यस पछाडि स्प्याम भन्ने फङ्सन कल भएको छ। अब प्रोग्रामको एक्जिक्युसन चाहिँ नि स्प्याम फङ्सनमा जान्छ। अब त्यतातिर हेरौँ है त। यो स्प्याम भन्ने फङ्सनमा फेरि एक्सको भ्यालु चाहिँ नि स्प्याम लोकल सेट गरिएको छ, तर यो फेरि छुट्टै भेरिएबल हो, पहिलाको दुईटा भेरिएबल भन्दा फरक, र यसको स्कोप पनि लोकल हुन्छ, तर यसको स्कोप चाहिँ नि स्प्याम फङ्सन भित्र मात्रै हुन्छ। अब यहाँ प्रिन्ट गरेको छ एक्सको भ्यालु भनेपछि यसले लोकल भ्यालु लिन्छ, भन्नुको मतलब स्प्याम लोकल प्रिन्ट हुन्छ यहाँ। अब यो फङ्सनको एक्जिक्युसन सकियो हैन, जसले गर्दा चाहिँ नि यो एग्स इज इक्वल्स टु स्प्याम लोकल भनेर जुन यहाँ माथि लेखिएको छ हो, यो एग्स भेरिएबल चाहिँ नि डिस्ट्रोय हुन्छ। अनि अब एक्जिक्युसन चाहिँ यता बेकन फङ्सनको यो स्प्याम कल गरे पछाडिको लाइनमा आउँछ। अब यसमा हामीले फेरि एक्स प्रिन्ट गरेको छौँ। अब अघि स्प्याममा हामीले स्प्याम लोकल सेट गरेको थियौँ एक्सको भ्यालु, त्यसैले यहाँ स्प्याम लोकल हुन्छ भन्ने नसोच्नु नि। त्यो स्प्याम लोकलमा हामीले जुन एक्सको भ्यालु सेट गरेको थियौँ त्यो त त्यो स्प्याम फङ्सन एक्जिक्युसन सकिनु साथ त्यो भेरिएबल त्यही डिस्ट्रोय भएको छ। र यहाँ जुन हामीले एक्सको भ्यालु प्रिन्ट गर्न खोजेको छौँ यो भनेको यही फङ्सनको लोकल भेरिएबल हो, जसले गर्दाखेरि चाहिँ भ्यालु बेकन लोकल नै हुन्छ। अब यो फङ्सनको एक्जिक्युसन नि सकेको छ, जसले गर्दा यो लोकल स्कोपमा भएको एक्स भन्ने भेरिएबल पनि डिस्ट्रोय हुन्छ। अनि फङ्सन एक्जिक्युसन चाहिँ यो बेकन फङ्सन जहाँबाट कल भएको थियो त्यसको नेक्स्ट लाइनमा जान्छ, भन्नुको मतलब यता यहाँ तल आउँदो रहेछ हैन। अनि त्यस पछाडि चाहिँ यहाँ प्रिन्ट एक्स लेखेको छ। यो पोइन्टमा हामीसँग एउटा मात्रै एक्स भन्ने भेरिएबल छ, बाँकी सबै लोकल भेरिएबल थियो जुन एक्जिक्युसन सकिन साथ डिलिट भयो। त्यसैले अब यता चाहिँ ग्लोबल भेरिएबल प्रिन्ट हुन्छ, भन्नुको मतलब ग्लोबल प्रिन्ट हुन्छ यसमा। अब चाहिँ बुझ्नुभयो होला सायद यो स्कोपहरूको बारेमा है। मैले यहाँ स्क्रिनमा आउटपुट के आउँछ भनेर फ्ल्यास गरिदिन्छु, हजुरले त्यो हेरेर एकैछिन भिडियो पज गरेर एक्जिक्युसन फ्लो बुझ्न सक्नुहुन्छ है त। अब यो एक्स भन्ने भेरिएबललाई हामीले ग्लोबल्ली डिफाइन गरेको भए चाहिँ के हुन्थ्यो त, त्यो ट्राई गरेर हेर्नुस् अनि मलाई के हुँदो रहेछ कमेन्टमा लेखेर भन्नु होला। प्लस अब यसमा अलिअलि भेरिएसनहरू लिएर आउनुहोस् आफैले। फर एक्जाम्पल यो स्प्याम भन्ने फङ्सनमा हामीले एक्स इज इक्वल्स टु स्प्याम लोकल गरे पछाडि मात्रै प्रिन्ट एक्स गरेको थियौँ नि हैन, हो त्यसलाई चेन्ज गरेर सुरुमा प्रिन्ट एक्स गर्नुस् अनि हेर्नुस् त के हुँदो रहेछ। मैले भनेअनुसार त यो फङ्सन भित्र भएको एक्स नयाँ भेरिएबल हो, त्यो भेरिएबललाई डिफाइन नगरी डाइरेक्ट प्रिन्ट गर्दा के हुन्छ ट्राई गर्नुस् है त। यो स्कोपहरूको नलेज पनि एकदम धेरै काम लाग्छ पछि ठुलो कोडहरू लेख्दै जाँदा, त्यसैले मैले यसलाई सेपरेट भिडियो बनाएर सिकाएको हो। ल आजको लागि चाहिँ यो भिडियोमा यति मात्र गरौँ होला। अर्को टपिकका साथ फेरि अर्को भिडियोमा भेटौँला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्स्क्राइब गरिदिनु होला है, अनि घन्टी पनि बजाइदिनु होला।
हजुरहरूले यस्तै युजफुल भिडियोजहरू हेर्न पाउनुहुनेछ। यति भन्दै यो भिडियोको इतिश्री गर्न गइरहेको छु। ह्याप्पी कोडिङ।